शुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्र रहेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीको भनाइ। अदालतमा रहेको विचाराधीन मुद्दामाथि सडकबाट फैसला नहुनेमा जोड। नेपालमा कोरोना भाइरस विरुद्धको खोप प्राप्त भएको एक हप्ताभित्र वितरण अभियान सुरु हुने। 1,70,00,000 खोपको भण्डारण गर्न सक्ने क्षमता रहेको सरकारको दावी। र भैरवमा जारी प्रधानमन्त्री कप क्रिकेट छनौट प्रतियोगितामा आज कपिलवस्तु पाल्पा तथा बाँके र दाङबीच प्रतिस्पर्धा हुँदै। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। पृथ्वीनारायण शाहको 279 जन्मजयन्तीको अवसरमा रूपन्देहीमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। रूपन्देहीवासी अभियानले बुटोलमा वृहत र्यालीको आयोजना गरे पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाएको हो। बुटोलको जितगढी किल्लाबाट सुरु भएको र्याली बुटोलको अमरपथ बजार हुँदै परिक्रमा गर्दै गोलपार्क योगीकुटी हुँदै महेन्द्र पार्कमा पुगेर कोणसभामा परिणत भएको थियो। लोकतन्त्रपछि सरकारले औपचारिक रूपमा पृथ्वी जयन्ती मनाउन छाडे पनि अनौपचारिक रूपमा विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। विक्रम सम्वत 1779 साल पुष 27 गते गोर्खामा जन्मिनुभएका पृथ्वीनारायण शाह 1799 गोर्खाका राजा बन्नुभएको थियो। पृथ्वीनारायण शाहले राजा बनेपछि सैन्यबलका साथै चातुर्य र कूटनीतिको सहयोगमा नेपाल एकीकरणको मूल जग बसालेको मानिन्छ। आधुनिक नेपाल निर्माणको जग बसाएको दिव्यदेश मार्फत राज्य सञ्चालनका लागि मार्ग निर्देश गरेको लगायतका योगदानका कारण उहाँलाई स्मरण गर्ने गरिन्छ। पृथ्वी जयन्तीमा सरकारले सार्वजनिक विदा नदिएको भन्दै आलोचना समेत गरिदिएको छ। यस्तै कार्यक्रममा पूर्व मन्त्री प्रकाश चित्रकारले पृथ्वीनारायण शाहको योगदानलाई अहिलेका नेताले बिर्सेको बताउँदै उहाँको योगदानलाई सबै नेपालीले स्मरण गर्नुपर्ने बताउनुभयो। हरेक वर्ष पौष 27 गते राष्ट्र निर्माताको सम्झनामा राष्ट्रिय पर्व मनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। यस्तै योगी बलभद्रनाथले देश विकास र समृद्धिका लागि सुशासन कायम गर्नुपर्ने, घुस दिने र लिने दुवै देशका शत्रु हुन्, नेपाल दुई ढुङ्गा बीचको तरुलो, जाइकटक नगर्नु लगायतका कुराहरू अझै पनि उत्तिकै सान्दर्भिक रहेको बताउनुभयो। पृथ्वीनारायण शाहको प्रशंसा र विरोधभन्दा पनि उहाँको योगदान र दिव्यादेश मनन गर्नु महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो। यदि बडा महाराज पृथ्वीनारायण शाहले यो एकीकरण नगरी बक्सेको भएदेखि जसरी भारतवर्षको, इन्डियाको अथवा हिन्दू राष्ट्रको धेरै जग्गा खाइसकेर केवल यो 22-24 टुक्रालाई एउटा शक्तिशाली राज्य बनाएर विश्व सामु यो गोरक्षक राष्ट्रले आयो गोर्खा भन्दाखेरि विश्वको मुटु थर्किने आफ्नो नैतिकता र आफ्नो सनातन धर्म र मानव धर्मताले हन्त्रेछ हनिएसे भन्ने मन्त्रले अनि यो एउटा सिङ्गो नेपाल बनाइदिनु भयो। त्यो नेपालको आधारमा तिनका चाहिँ एउटा तप र तपस्याले आज हामीहरू सिङ्गो नेपाल भनेर हाँकिराखेका छौँ।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्र रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष 5 गते गरेको संसद विघटन संविधान विपरीत रहेको भन्दै उहाँले सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दामाथि सडकबाट फैसला गर्न नहुने प्रश्न पार्नुभयो। आफ्नै असक्षमताले जनताका पक्षमा कुनै काम गर्न नसकेपछि सरकारले जनतासामु आत्मसमर्पण गरेको उहाँको निष्कर्ष छ। रिपोर्टर्स क्लब बुटोलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले आफूले बनाएको संविधानमा अन्तिम फैसला गर्ने अधिकार सर्वोच्च अदालतको रहेको र अदालतले संसद पुनर्स्थापना गरेमा वा निर्वाचन गर भने जे भनेमा पनि सबै दलले मान्नुपर्ने बताउनुभयो। उहाँले सर्वोच्चमा विचाराधीन विषयमा पूर्व न्यायाधीशहरूले बोल्नु गलत भएको समेत बताउनु भएको थियो। वर्तमान सरकारले जनताका पक्षमा काम गर्न नसकिरहेको अवस्थामा केपी शर्मा ओलीले संसद विघटन गर्नु सकारात्मक भएको समेत तर्क गर्नुभयो। सर्पपालनका निम्ति 72 करोड लिने जनतालाई औषधि नदिने यस्ता सरकारहरू समयमा विघटन भएको जनताका निम्ति राष्ट्रका निम्ति समाजका निम्ति सबैभन्दा उपयुक्त हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु। कसले के भन्छ, कसले नचाहिने कुरा गर्छ, आफूलाई केन्द्रित गरेर कुरा गर्छ, त्यो अत्यन्तै घातक हुन्छ। हामी देशका निम्ति, हामी जनताका निम्ति, हामी प्रजातन्त्रका निम्ति, हामी तपाईँलाई हाम्रो संविधानको सुरक्षाका निम्ति गर्नुपर्छ। त्यस कारण संविधान कुनै आघातमा परेको छ भने अब जनताबाट परीक्षण गरेर यो परेको ड्यामेजलाई हामीले अन्त गर्नुपर्छ। करिब 2/3 बहुमतसहितको नेकपाको सरकार असफल भएकोले अब जनताले न आफै मूल्याङ्कन गरेर फैसला गर्ने उहाँको भनाइ थियो। अहिलेका नेताहरू असक्षम भएकोले अबको निर्वाचनबाट सबैलाई फकाई फकाई विदाई गर्नुपर्ने र अभिभावक बनाएर राख्नुपर्ने भण्डारीको भनाइ छ। काङ्ग्रेसका प्रभावशाली नेता भण्डारीले नेपाली काङ्ग्रेसको महाधिवेशन भदौभित्र गरिसक्नुपर्ने भन्दै उहाँले सक्रिय सदस्यताको विवाद माघसम्म टुङ्गिने जानकारी गराउनुभयो। फरक प्रसङ्गमा भण्डारीले आफूले अखण्ड लुम्बिनीको पक्षमा बोल्दा आफूलाई सबैतिर बाट खेदिएको र निर्वाचनमा हराउन गुल्मीमा निर्वाचन क्षेत्र नै काटेर यताउता समेत गरिएको स्मरण गराउनु भएको थियो। नेपालमा कोरोना भाइरस विरुद्ध खोप प्राप्त भएको एक हप्ताभित्र वितरणको अभियान सुरु हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले 1,70,00,000 खोपको भण्डारण गर्न सक्ने क्षमता रहेको र खोप प्राप्त भएको 7 दिनभित्र खोप वितरण गर्ने तयारी भइरहेको जानकारी गराउनुभयो। पत्रकार सम्मेलन गर्दै उहाँले जतिसक्दो छिटो खोपको आपतकालीन प्रयोगको लागि पनि अनुमति दिने तयारी थालिएको बताउनुभयो। निश्चित देशमा मात्रै कोरोना विरुद्धको खोपको विकास भएकोले नेपालमा माग अनुसारको खोप ल्याउन भने समस्या भएको उहाँको भनाइ छ। यद्यपि 1,70,00,000 खोप आयातका लागि रुस भारत लगायतका देशसँग छलफल भइरहेको र कूटनीतिक पत्र पठाइसकेको पनि बताउनुभयो। खोप न्यायपूर्ण ढङ्गले वितरण गर्ने पनि मन्त्री त्रिपाठीले जानकारी गराउनुभयो। उहाँले मा रहेका 16,000 खोप केन्द्रलाई परिचालन गर्ने र त्यसका लागि 5,000 कर्मचारी खटाउने पनि बताउनुभयो। यस्तै 72,000 महिला स्वयंसेविकालाई पनि परिचालन गर्ने सरकारको तयारी रहेको छ। स्वास्थ्य मन्त्री त्रिपाठीले खोपमा अरू देशभन्दा पछि पर्ने अवस्था नभएको दावी गर्नुभयो। रापरपाका केन्द्रीय नेता प्रदीप उदयले बारमुदे सम्झौता विदेशीको दबाव र प्रभावमा परेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी देवदह नगर समितिले आयोजना गरेको 279 पृथ्वी जयन्तीको अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका उदयले धर्म संस्कृति बचाउन पृथ्वीनारायण शाहको योगदान महत्त्वपूर्ण रहेको दावी गर्नुभयो। उहाँले प्रदेश सरकार अर्थहीन रहेकोले खारेज गर्नुपर्ने समेत बताउनु भएको थियो। सोही कार्यक्रममा अर्का केन्द्रीय सदस्य त्वनाथ लम्सालले देशमा हिन्दू राज्य नभए संस्कृत जोगिन नसक्ने बताउनुभयो। देवदह नौका अध्यक्ष लक्ष्मण चौधरीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन रापरपा देवदह अध्यक्ष माधव रिमालले गर्नुभएको थियो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी
वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हमी कहाँ शांत एवं मनोरम वातावरण में अपने फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनु का साथ ही फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्र रहेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीको भनाई। अदालतमा रहेको विचाराधीन मुद्दामाथि सडकबाट फैसला गर्न नहुनेमा जोड। नेपालमा कोरोना भाइरस विरुद्धको खोप प्राप्त भएको 1 हप्ताभित्र वितरणको अभियान सुरु हुने, 1,70,00,000 खोपको भण्डारण गर्न सक्ने क्षमता रहेको सरकारको दावी। र भैरवामा जारी प्रधानमन्त्री कप क्रिकेट छनौट प्रतियोगितामा आज कपिलवस्तु तथा पाल्पा र बाँके र दाङ बीच प्रतिस्पर्धा हुए। अब बाँकी खबर। नेपालमा सोमबार थप 488 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 265,268 पुगेको छ। सोमबारसम्म नेपालमा 4,373 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै 237 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै सोमबार 527 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा अहिलेसम्म 258,968 जनाले कोरोनालाई जितेका छन्। यस्तै सोमबार 10 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1,927 पुगेको छ। लोकतन्त्रको रक्षाका लागि रूपन्देहीमा नागरिक आन्दोलन नामक नागरिक सञ्जाल गठन भएको छ। मुलुकमा एकपछि अर्को गरी विभिन्न कदमले लोकतन्त्रमाथि खतरा बढेको र व्यवस्थामाथि नै प्रश्न उठ्न थालेपछि यसको विरोधमा सञ्जाल निर्माण गरिएको हो। बुटलमा सम्पन्न 25 सङ्घ संस्थाको प्रतिनिधित्वसहितको एक भेलाले मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय परिषदको सभापति गोविन्द खनालको संयोजकत्वमा 25 सदस्यीय सञ्जाल गठन गरेको छ। सञ्जालको सहसंयोजकमा पत्रकार महासङ्घ रूपन्देहीका सहसचिव कमल रायमाझी, वुमन केयर नेपालका अध्यक्ष रिता के छेत्री रहनु भएको छ भने सचिवमा पुष्पलाल मित्रता केन्द्रका अध्यक्ष गुणाराम घिमिरे रहनु भएको छ। सञ्जालको सल्लाहकारमा वरिष्ठ पत्रकार अधिवक्ता बालकृष्ण चापागाई, संविधान सभा सदस्य विनोद पहाडी, नेपाल प्राध्यापक सङ्घका अध्यक्ष डाक्टर बुद्धबहादुर थापा, पब्लिक क्याम्पसका प्राध्यापक सङ्घका केन्द्रीय अध्यक्ष गोपाल पाण्डे रहनु भएको छ। भेलामा बोल्ने वक्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि गरेको आक्रमणले सिङ्गो व्यवस्थामाथि नै प्रश्न उठाएको भन्दै असंवैधानिक कदमका विरुद्ध नागरिक समाज सडकमा आन्दोलित हुनुपर्ने बताउनु भएको थियो। उहाँहरूले अदालतले यो मुद्दाको छिटो टुङ्गो लगाएर मुलुकलाई निकास दिनुपर्ने समेत बताउनु भयो। कार्यक्रममा संविधान सभा सदस्य विनोद पहाडी, वरिष्ठ पत्रकार अधिवक्ता चापागाई, नेपाल प्राध्यापक सङ्घका अध्यक्ष डाक्टर बुद्धबहादुर थापा, मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनाल, नेपाल बार काउन्सिलका सदस्य अधिवक्ता बाबुराम पाण्डे, राष्ट्रिय स्वाधीनताका लागि नागरिक मञ्चका अध्यक्ष पदम कार्की, ड्रिम देवदहका रूपन्देही अध्यक्ष सिद्धिचरण भट्टराई, पुष्पलाल मित्रता केन्द्रका अध्यक्ष गुणाकर घिमिरे, पत्रकार महासङ्घ लुम्बिनी प्रदेश सदस्य विक्रम खड्का,
जवाबदेहिता निगरानी समिति अध्यक्ष लाल हरि पाण्डे, बुटोल जेसिसका अध्यक्ष गोपाल प्रसाद चापागाई, मानवाधिकार तथा शान्ति समाज रूपन्दे सचिव कपिल गेवाली, चाँदै नेपालका भवानी पाण्डे, परिवर्तनका लागि महिला समूहका अध्यक्ष रिता सेन ओली, माहुरी होमका रविशंकर ठाकुर, स्कुल अफ डेमोक्रेसीका सचिव गोविन्द बस्नेत लगायतका सङ्घ संस्थाका प्रतिनिधिहरूले बोल्दै संसद विघटन गलत भएको बताउनु भएको थियो। कार्यक्रममा सहभागी सबै सङ्घ संस्थाका प्रतिनिधिहरू सञ्जालको सदस्य समेत रहेका छन्। सञ्जालले तत्कालै मैनबत्ती जुलुस र नागरिक सभा गर्ने समेत तयारी गरिएको संयोजक गोविन्द खनालले बताउनुभयो। प्रतिस्पर्धाको आधारमा शिक्षकको शिक्षण पेसा बनाइनुपर्ने देवदह नगर प्रमुख हिराबहादुर खत्रीको भनाइरहेको छ। सीता माध्यमिक विद्यालय देवदह 10 को 35 औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा उहाँले उक्त कुरा बताउनु भएको हो। कार्यक्रममा बोल्दै शिक्षक अभिभावक विद्यालय व्यवस्थापन समिति स्थानीय निकाय सबै मिलेर विद्यालय सुधार गर्नुपर्ने उहाँको भनाइ थियो। हाम्रो नगरपालिकाभित्र रहेका सबै विद्यालयहरूमा पूर्वाधार कति बढाउनु पर्ने, शिक्षक कतिजना व्यवस्था गर्नुपर्ने, त्यहाँ अन्य चाहिँ शिक्षासँग जोडिएका पाठ्यक्रम पाठ्य सामग्री अथवा शिक्षण सिकाइसँग जोडिएका विषयवस्तुहरू, चाहे त्यो ल्याबहरू हुन्, चाहे कम्प्युटर ल्याब हुन्, चाहे साइन्स ल्याबहरू हुन्, तिनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यसका लागि कति आर्थिक जोड गर्न सकिन्छ भन्ने कुरामा नगरपालिकाले सोचिरहेको छ। देवदह नगरपालिका उपप्रमुख विद्यालक्ष्मी गुरुङले देवदह नगरपालिकाले शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि ठूलो लगानी गरेको दावी गर्नुभयो। देवदह 10 का वडाध्यक्ष एकबहादुर सुनारको अध्यक्षतामा भएको कार्यक्रममा नगर प्रमुख तथा उपप्रमुखले देवदह नगरपालिकाले सशर्त अनुदानमा बन्न लागेको 4 कोठे भवनको समेत संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। उक्त भवन 36 लाख रुपियाँमा बन्न लागेको छात्रवृत्ति कोषका सदस्य सुरेश राणाले जानकारी गराउनुभयो। कार्यक्रममा छात्रवृत्ति कोषको ब्याज रकमबाट 100 जना नियमित जेहेन्दार अनुशासित विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको थियो भने वर्षभरि विभिन्न विधामा उत्कृष्ट भएका विद्यार्थीलाई पुरस्कृत समेत गरिएको थियो। विद्यालयका प्रधानाध्यापक महेश कुमार थैभले 1,46,407 रुपियाँको आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयमा भौतिक पूर्वाधारको कमी रहेकोले आगामी बजेट विनियोजनका लागि आग्रह गर्नुभएको थियो। विद्यालयका सहायक प्रधानाध्यापक पुरुषोत्तम गेवालीले गेवालीको स्वागत तथा शिक्षिका कुमारी थापाको सञ्चालनमा भएको कार्यक्रममा देवदह नगरपालिका प्रमुख प्रशासक अधिकृत पीताम्बर पाण्डे, चन्द्रदाता डेलीराम रिजाल लगायतले बोल्नुभएको थियो। रूपन्देहीका उद्योगी व्यवसायीले राज्यले हेर्ने दृष्टिकोणमा परिवर्तन नहुँदा सधैँ आफूहरू समस्यामा परेको बताएका छन्। सोमबार नेपाल रोडा ढुङ्गा उद्योग व्यवसाय सङ्घ रूपन्देहीले भैरवमा आयोजना गरेको उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका नवनिर्वाचित पदाधिकारी तथा महासङ्घका केन्द्रीय सदस्यहरूलाई सम्मान कार्यक्रममा बोल्ने उद्योगीले राज्यको परिसूचक आफूहरू भए पनि सहयोग पाउनुपर्ने ठाउँमा उपेक्षित गरिएको बताएका हुन्। महासङ्घको लुम्बिनी प्रदेशका नवनिर्वाचित अध्यक्ष कृष्णप्रसाद शर्माले सञ्चार सरकार र उद्योगी व्यवसाय एकअर्काको परिपूरक भएको तर सोही अनुसारको समन्वय नभएको बताउनुभयो। उहाँले आफूहरू क्रसर व्यवसायको मर्का र समस्या बुझेको बताउँदै सरकारसँग सहकार्य गरेर समस्या समाधानका लागि लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य महेन्द्र कुमार श्रेष्ठले उद्योगिक व्यवसायप्रति राज्यले हेर्ने दृष्टिकोणमा परिवर्तन नआएसम्म क्रसर व्यवसायका समस्या समाधान नहुने बताउनुभयो। महासङ्घका केन्द्रीय कार्यकारिणी सदस्य राजेश कुमार अग्रवालले हरेक क्षेत्रले व्यवसायलाई हेर्ने दृष्टिकोणमा नै परिवर्तन गर्नुपर्ने बताउनु भएको थियो। उहाँले करोडौँ लगानी गरिएको व्यवसायलाई व्यवस्थित गर्नुपर्नेमा आक्षेप मात्रै लगाएर नहुने भन्दै राज्य र व्यवसाय मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले क्रसर उद्योग बन्द गरिए हरेक क्षेत्रमा समस्या आउने भन्दै राज्यले व्यवस्थापन गर्नुपर्ने माग गर्नुभयो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद नेउपानेले विगतमा क्रसर व्यवसाय र राज्य प्रतिपक्षबाट केही गल्ती भएको जनाउँदै विगतका गल्तीलाई औँल्याएर अब समस्या समाधानतर्फ अगाडि बढ्नुको विकल्प नरहेको बताउनु भएको थियो। रोडाढुङ्गा व्यवसाय सङ्घका अध्यक्ष गोपाल गेवालीले राज्यले क्रसर व्यवसायलाई नमार्ने नबाँच्ने आधार नै दिएको बताउनुभयो। उहाँले महासङ्घ मार्फत क्रसर व्यवसायका समस्या समाधानका लागि पहल गर्न आग्रह गर्नुभयो।
बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो एक विश्वासको नाम हो बोनम एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो बोनम हजुर बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिंग टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाईएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-91-222 9804-26305 स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा रोटरी क्लब अफ तिनाउ सिटी र रोटरी क्लब अफ बुटोल साउथले मोबाइल चार्जर स्टेसन जडान गरेको छ अस्पतालमा आउने बिरामी कुरुवाका लागि मोबाइल चार्ज गर्न सजिलो होस् भनेर क्लबले अस्पतालमा चार्जिङ स्टेसन जडान गरेको हो लुम्बिनी प्रादेशिक अस्पतालमा 6 चार्ज स्टेसन जडान गरिएको रोटरी क्लब अफ तिनाउ सिटीका अध्यक्ष अनुप पाण्डेले जानकारी गराउनुभयो अस्पतालमा आपतकालीन अवस्थामा आउने कुरुवालाई लक्षित गरेर स्टेसन जडान गरिएको बताउनुभयो बुटोलमा रहेका अस्पतालहरूमा 30 जडान गर्ने लक्ष्य रहेको पाण्डेले जानकारी दिनुभयो यो लुम्बिनी अञ्चल अस्पतालमा पनि यहाँको अस्पतालसँग समन्वय गरेर विभिन्न रोटरियन सरहरूको सहयोगमा चाहिँ हामीले चार्जिङ स्टेसन इन्स्टल गरेका छौँ यसको गर्नुको मुख्य उद्देश्य नै इमर्जेन्सी केसमा चाहिँ आएका बिरामीहरूको चाहिँ चार्ज चाहिँ मोबाइलको चार्ज चाहिँ एक मिनट भए पनि उहाँहरूले जुन इमर्जेन्सी रूपमा जति फोन गर्नुपर्छ त्यसको उपयुक्त आओस् भन्ने हिसाबमा हामीले इन्स्टल गरेका हौँ अस्पतालका अध्यक्ष सूर्यप्रसाद भट्टराई र मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र प्रसाद खनालको उपस्थितिमा चार्जिङ स्टेसन प्रदान गरिएको कार्यक्रमको संयोजक अशोक गेवालले जानकारी गराउनुभयो रोटरी क्लब अफ तिनाउ सिटीका अध्यक्ष अनुप पाण्डे र रोटरी क्लब अफ बुटोल साउथका अध्यक्ष प्रेम भोर्तेलको अध्यक्षतामा कार्यक्रमको आयोजना गरिएको थियो कार्यक्रममा रोटरी क्लबका पूर्व अध्यक्षहरू देवीदत्त गेवाली लक्ष्मण गेवाली निर्वाचित अध्यक्ष ध्रुव धिताल सचिव शारदा पङ्गेनी रोटरीका पूर्व अध्यक्षहरू ज्ञानेन्द्र गिरी उमानाथ अधिकारी प्रकाश पराजुली रोटरी डिस्ट्रिक्ट 32-92 जोन 11 जेडआर तथा पूर्व अध्यक्ष दिनेश गैरे र कम्युनिटी सर्भिस डाइरेक्टर रेशम खड्का लगायतको सहभागिता रहेको थियो कार्यक्रम क्लबका सचिव मनोरथ अर्यालको सञ्चालनमा सम्पन्न भएको थियो त्रिशुल ग्यास प्रायले गुणस्तरहीन पुरानो सिलिन्डर नष्ट गर्ने अभियान सुरु गरेको छ एभरेस्ट ग्यास समूह अन्तर्गतका उद्योगहरूमा म्याद नागेको पुवाल परेको हाइड्रो टेस्टमा फेल भएका र बिग्रिएका गुणस्तरहीन सिलिन्डरहरू नष्ट गर्न सुरु गरिएको त्रिशुल ग्यास प्रणालीका व्यवस्थापक देवी प्रसाद भूषालले बताउनुभयो सात प्रदेशमा रहेका 7 कम्पनीमध्ये पुष महिनाभित्र प्रिमा ग्यास उद्योगले 690 थान सुगम ग्यास उद्योग धानीखोला धादिङले 405 थान एभरेस्ट ग्यास उद्योग काठमाडौँले 690 थान र त्रिशुल ग्यास प्रणाली रूपन्देहीले 363 थान गरी प्रथम चरणमा 2133 थान सिलिन्डरहरू नष्ट गरिने भूषालले जानकारी दिनुभयो भूषालका अनुसार करिब 49 लाख बराबरका सिलिन्डरहरू नष्ट गर्नेछ सुरक्षित र सर्वसुलभ तरिकाले सिलिन्डर उपभोक्ताको भान्सासम्म पुर्याइ उपभोक्ताले प्रयोग गर्दा पनि उच्च सतर्कताले सिलिन्डर सतर्कताका साथ सबै राष्ट्रिय अन्तर्राष्ट्रिय एलपी ग्यास सिलिन्डरका मापदण्डहरू पूर्ण रूपले पालना गर्दै नष्ट गर्न थालिएको उहाँले बताउनुभयो जो उपभोक्तालाई प्रयोग गर्न दिन पनि नसकिने र एचएसटी हाइड्रोस्टाटिक टेस्ट गर्दाखेरि असफल भएका फुटरिङ बिग्रेका निकन बिग्रेका
सिनियरहरू चाहिँ आज तपाईँहरू सरकारी प्रतिनिधि पत्रकार मित्रहरू सबैको रोहरमा आज चाहिँ नष्ट गर्ने कार्यक्रमको सुरुवात हामीले गरेका छौँ र यसलाई चाहिँ अगाडि बढाउने क्रममा यस उद्योग अन्तर्गत यस उद्योगका सातवटै प्रदेशमा रहेका सातवटा कम्पनीमा चाहिँ अहिले एउटा त नयाँ भइहाल्यो सैपाल भन्ने बाँकी छवटा कम्पनीमा क्रमशः चाहिँ यो र त्यो नष्ट गर्ने कार्यक्रमहरू चाहिँ भइरहेको छ। पर्ने चाहिँ यो गुणस्तरहीन भइसकेको गुणस्तरहीन भन्दा पनि म्याद गुज्रिसकेको हुनाले जनता उपभोक्ताहरूको त्यहीलाई चाहिँ यसले असर पर्न सक्छ। यो विस्फोट हुन सक्ला, यो पड्किन सक्ला, यो लिकेज भएको कारणले यसमा पुवाल परिसकेको यो त्यही ग्यास त यसमा नअडिने भएको कारणले गर्दाखेरि कुनै पनि दुर्घटना हुने सम्भावना भएको कारणले गर्दा चाहिँ यो नष्ट गर्न जरुरी छ। नेपाल सङ्गीतकर्मी सङ्घ रूपन्देहीले कुष्ठ रोग रोगीहरूलाई न्यानो कपडा तथा खाद्यान्न वितरण गरेको छ। बुटुलको जितगढीमा रहेको आश्रमका कुष्ठ रोगीलाई जाडोबाट बच्नको लागि भन्दै सङ्गीतकर्मीले न्यानो कपडा वितरण गरेको हो। आश्रममा रहेका पाँचजनालाई न्यानो कपडा वितरण गरिएको नेपाल सङ्गीतकर्मी सङ्घ रूपन्देही अध्यक्ष दुर्गा नेपालले जानकारी गराउनुभयो। भैरवमा जारी प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा नवलप्रासीले पाल्पालाई 27 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङमा आएको नवलप्रासीले निर्धारित 28 ओभरको खेलमा 7 विकेटको क्षतिमा 136 रन बनाएको थियो, जसमा जितेन्द्र साहनीले 58, रञ्जित खड्काले 22 र सद्दामन साटे 21 रन जोडेका थिए। पाल्पाका सागर थापाले 3 विकेट लिएका थिए। लक्ष्य पछ्याएको पाल्पा 23.4 बलमा सबै विकेट गुमाउँदै 109 रनमा समेटिएको थियो। उसका लागि नरेश कुमार सार्कीले सर्वाधिक 34 तथा मनिष नेउपानेले 15 रन जोडे पनि जितका लागि पर्याप्त हुन सकेन। बलिङमा नवलप्रासीका अर्पण लोनियाले 3, जितेन्द्र साहनी र मनिष पाण्डेले 2-2 विकेट लिएका थिए। म्यान अफ दि म्याच जितेन्द्र साई भएका थिए। यता दाङको लमैमा भएको समूह बी अन्तर्गतको खेलमा बाँकेले बर्दियालाई 2 विकेटले पराजित गरेको छ। टस हारेर ब्याटिङ गर्न आएको बर्दियाले 14.4 ओभरमा सबै विकेट गुमाएर 58 रन मात्र बनाउन सकेको थियो। उसका लागि सिद्धार्थ श्रेष्ठले 17 र समीर आचार्यले 10 रन बनाए पनि अन्य खेलाडीले दोहोरो अङ्क भने जोड्न सकेनन्। बर्दियालाई सस्तैमा रोक्नको लागि दिपेन्द्र रावतले 7 विकेट लिएका थिए। 59 रनको झिनो लक्ष्य पछाएको बाँकेको पनि राम्रो सुरुवात हुन सकेन। 15.2 बलमा 8 विकेटको क्षतिमा लक्ष्य पुरा गरेको थियो, जसका लागि सुनिल भण्डारीले 13 र अनुप सिंहले 10 रन बनाएका थिए। बर्दियाका गोपाल जीसीले 4 र विशाल विक्रम केसीले 3 विकेट लिएका थिए। म्यान अफ दि म्याच दिपेन्द्र रावत भएका थिए। मङ्गलबार कपिलवस्तु र पाल्पा तथा बाँके र दाङबीच प्रतिस्पर्धा हुने जनाइएको छ। बुटोलमा आगामी माघ 2 र 3 गते बुटोल ओपन क्यास प्राइज एन्ड स्कुल लेभल टेबल टेनिस प्रतियोगिता हुने भएको छ। बुटोल टेबल टेनिस एकाडेमी बुटोल 11 देवीनगरको आयोजनामा हुन लागेको प्रतियोगिताको तयारी तीव्र पारेको आयोजकले पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। स्कुलदेखि नै खेलाडी उत्पादन गर्ने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा अन्डर 14 बोइज सिङ्गल, अन्डर 18 बोइज सिङ्गल, मेन्स ओपन र वुमेन्स ओपनका खेलहरू सम्पन्न हुनेछन्। देवीनगरस्थित एकाडेमीकै कबड हलमा हुने प्रतियोगितामा 150 टिमको सहभागिता हुने कार्यक्रम संयोजक प्रज्वल श्रेष्ठले जानकारी गराउनुभयो। प्रतियोगितामा ओपनतर्फ प्रथम हुनेले नगद 10,000, द्वितीयले 5 तथा तृतीयले 2,500 प्राप्त गर्नेछन्। यस्तै वुमेन्स ओपनतर्फ प्रथमले 5, द्वितीयले 2,500 र तृतीयले 1,500 प्राप्त गर्ने आयोजकले जानकारी गराएको छ। यसै गरी अन्डर बोइज सिङ्गल प्रतियोगितामा प्रथम हुनेले नगद 3,000 प्राप्त गर्नेछन्। यस्तै द्वितीय र तृतीयले क्रमशः 2,500 प्राप्त गर्नेछन्। यस्तै अन्डर 18 बोइज सिङ्गलमा प्रथम हुनेले 4,000, द्वितीय हुनेले 2 र तृतीय हुनेले 1,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्र रहेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीको भनाई। अदालतमा रहेको विचाराधीन मुद्दामाथि सडकबाट फैसला गर्न नहुनेमा जोड। नेपालमा कोरोना भाइरस विरुद्धको खोप प्राप्त भएको एक हप्ताभित्र वितरणको अभियान सुरु हुने, 1,70,00,000 खोपको भण्डारण गर्न सक्ने क्षमता रहेको सरकारको दावी।
र भैरवमा जारी प्रधानमन्त्री कप क्रिकेट छनौट प्रतियोगितामा कपिलवस्तु र पाल्पा तथा बाँके र दाङबीच आज प्रतिस्पर्धा हुँदै अवस्थ बुद्ध समाचार सकियो समाचार हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते। समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।